जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष अनुग्रह द्वारा हामी श्री धनुर्मास महोत्सव को दिव्य आनंद लिन प्रारंभ गरिरहेका छौं। सूर्यदेव जब धनु राशि में प्रवेश गर्नुहुन्छ तब धनुर्मास महीना प्रारंभ हुन्छ। यस मास में मासावधिक अनुष्ठान व्रत का हिसाबले श्री गोदादेवीले सम्पन्न गर्नुभयो, जसलाई धनुर्मास व्रत भनेर पूर्वाचार्यहरूले नामाकरण गरिदिनु भएको छ। ब्रजमा जब भगवानको श्री कृष्ण अवतार भयो, कृष्णावतारका समयमा ब्रजबालिकाहरूले भगवान श्री कृष्णलाई प्राप्त गर्नका निमित्त कात्यायनी देवीको व्रतको बहानाद्वारा जुन प्रकारको अनुष्ठान सम्पन्न गर्नुभयो, त्यसैको अनुकरण 1 महिनासम्म व्रतका रूपले श्री गोदादेवीले सम्पन्न गर्नुभयो। आलवार कोटीमा आउनुभएकी गोदादेवी जसरी अरू आलवारहरूले पनि आफ्ना श्री सूक्तिद्वारा प्रबन्धहरूद्वारा भगवानको मङ्गलानुशासन गर्नुभएको छ, उसै गरी श्री तिरुप्पावै दिव्य प्रबन्ध र नाचियार तिरुमोली नाम गरेका 2 प्रबन्धहरूद्वारा श्री गोदादेवीले पनि भगवानको मङ्गलानुशासन गर्नुभएको छ। सबै त कविहरू हुनुभयो, आलवारहरू प्रायः पुरुष आलवारहरू नै अवतीर्ण हुनुभयो। त्यसमध्ये एक कवयित्रीका रूपले श्री गोदादेवीको अवतार भयो। साक्षात् भगवती लक्ष्मीजीकै अवतार मानिन्छ गोदामालाई। अत्यन्तै सुन्दर पद्यहरूद्वारा भगवानको मङ्गलानुशासन गर्नुभएको छ श्री तिरुप्पावै दिव्य प्रबन्ध। आलवारहरूले तत्तत समयमा अवतार ग्रहण गरेर भगवानका विशेष रूपले अर्चा स्वरूपलाई गान गर्नुभएको छ। भगवानका वैभवहरूलाई प्रकाश पार्नुभएको छ मणिप्रवाल भाषाद्वारा। दक्षिण भारतमा अवतीर्ण हुनुभएका आलवारहरू यसैगरी यसै क्रममा श्री विष्णुचित्त सूरीकी पुत्रीका रूपले आफूलाई सद अभिमान गरेर उस समयमा गोदादेवीले पनि मणिप्रवाल भाषामै भगवानको दिव्य मङ्गलानुशासन सम्पन्न गर्नुभयो। श्री तिरुप्पावै दिव्य प्रबन्धका केही व्याख्याहरू पूर्वाचार्यहरूले गर्नुभएको छ।
पछिल्लो अवस्थामा आएर श्री रङ्गदेशिक स्वामीजी महाराज, जसले तमाम आलवारहरूका प्रबन्धहरूलाई संस्कृतमा अनुवाद गरेर हामी उत्तरभाषी, संस्कृतभाषी, नेपाली, हिन्दी आदि भाषा बोल्ने सामान्यभन्दा सामान्य जनका निमित्त पनि बोधगम्य बनाउने कृपा गरिबक्स्यो। त्यस्ता आचार्यको अनुवाद, त्यसै गरी केही समय पछाडि श्री अडङ्गराचार्य स्वामीजी महाराज उहाँले गरिबक्सेको अनुवाद, यी प्राय अहिले कालक्षेपका लागि आचार्यहरूले स्वीकार गरिबक्सेका ग्रन्थहरू, व्याख्यानहरू हुन्। यसमध्ये हामी श्री अडङ्गराचार्य स्वामीजी महाराज, जसले संस्कृतमा अनुवाद गरिबक्स्यो, जसको भाषा शैली पनि अत्यन्तै सरल र सुष्ठु र रसपूर्ण, उहाँको व्याख्यानलाई नै हामीले मुख्य आधार बनाएका छौँ। यस कालक्षेपका क्रममा श्री धनुर्मास व्रतोत्सव पुष महिनाको 1 गतेबाट प्रारम्भ भएर मासान्तसम्म चल्दछ। प्रायः भगवानका दिव्य देशहरूमा, विशेष मन्दिरहरूमा र भागवतजनहरूका कुटीमा यसको विशेष अनुष्ठान सम्पन्न हुन्छ। श्री तिरुप्पावईको पारायण गर्ने र आफ्ना भाषामा अनुदित तिरुप्पावईका व्याख्यानहरूलाई सुन्ने, सुनाउने, कतिपय पद्यहरू तयार गर्नुभएको छ भाषामा पनि आचार्यहरूले त्यसको गान गर्ने। यस प्रकारले अत्यन्तै रमाएर भागवतजनहरूले यो अनुष्ठानलाई सम्पन्न गर्नुहुन्छ। हामी पनि यसै क्रममा जोडिएका छौँ। सर्वप्रथम प्रबन्धका प्रारम्भमा कवयत्री गोदाम्माजी, जसले तिरुप्पावई दिव्य प्रबन्धलाई अनुग्रह गर्नुभयो, गान गर्नुभयो, उहाँको प्राशस्त्य बताउनका निमित्त 3 असाधारण मुखपद्यहरू गान गर्नुभएको छ। श्री पराशर भट्टर स्वामीजीले सर्वप्रथम गान गर्नुहुन्छ श्री गोदादेवीको तनयनका रूपले। नीला तुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। भगवानको श्रीकृष्ण अवतार भयो ब्रजमा। त्यस समयमा भगवती महालक्ष्मी गोकुलमा रहनुहुने कुम्भ नाम गरेका गोपाल उहाँकी कन्याका रूपले अवतार ग्रहण गर्नुहुन्छ। उहाँको संस्कृत नाम नीला देवी। आलवारहरूले गान गर्नुभएको छ, पूर्वाचार्यले गान गर्नुभएको छ नप्पिन्नै पिराटी, यस्तो तमिल भाषाको नाम हुन्छ नीलादेवीको। चरित्रका अनुसार पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ श्री नीलादेवी, जसलाई विवाह गर्नका निमित्त भगवानले बलिया 7 गोरुहरू, जसलाई पाल्नु भएको थियो कुम्भ गोपालले, ती गोरुहरूलाई एकै पटक गएर भगवानले नाथ्नुभयो, आफ्ना अधीनमा गर्नुभयो र प्रसन्न भएर आफ्नी छोरी नीलादेवी भगवानका साथमा विवाह गरिदिनु भएको थियो। बताउनुहुन्छ आचार्यले, सा एव प्रधानमहिषित्वेन अनुसन्धीयते। श्री पराङ्कुश, परकाल आदि गरेका आलवारहरूले उहाँलाई नै, नीलादेवीलाई नै भगवान श्रीकृष्णकी प्रधान महिषीका रूपले अनुसन्धान गर्नुभएको छ। यस तिरुप्पावई दिव्य प्रबन्धमा पनि नीलादेवीका साथमा शयन गरिबक्सेका भगवान श्रीकृष्णकै उत्थापन नै जान्नुपर्छ, उहाँकै उत्थापन गरिन्छ। 18औं, 19औं र 20औं गाथा, त्यहाँ श्री नीलादेवीको विशेष प्रसङ्ग आउँछ र भगवान शयन गरिबक्सेको पनि श्री नीलादेवीकै साथमा त्यस्तो प्रसङ्ग कवयत्री गोदाम्माले अगाडि बताउनुहुनेछ। त्यसमध्ये पनि 21औं गाथा, त्यसलाई लिएर नै यहाँ मुखपद्य तयार गर्नुभएको हो श्री पराशर भट्टर स्वामीजीले। नीला तुङ्गस्तनगिरितटी सुप्त हे कृष्ण जागृहि। नीलादेवीका साथमा शयन गरिबक्सेका हे श्रीकृष्ण हजुर जाग्नुहोस् भनेर त्यस गाथामा गोदाम्माजीले गान गर्नुहुन्छ। त्यही कुरालाई नै लिएर यहाँ मुखपद्य पनि तयार गर्नुभएको छ श्री पराशर भट्टर स्वामीजीले गोदाम्माजीका विषयमा। त्यसरी नीलादेवीका साथमा
सानन्द शयन गरिबक्सेका भगवान श्रीकृष्णलाई जगाएर गोधाममाले के गर्नुभयो? पराशर भट्टर स्वामीजी बताउनुहुन्छ, श्रुति शतशिर सिद्धम स्वकीयम पारार्थ्यम अध्यापयामास। जो जीवात्मा भगवान को अत्यन्तै शेष हो, भगवान को मात्र वस्तु हो, त्यस्तो स्वरूपलाई सकल वेदान्तले प्रतिपादन गरेका छन्। समग्र वेदान्तको एक मात्र निर्णय यही छ कि जीव भगवानको नै वस्तु हो, भगवानको नै शेष हो। त्यस्तो परमार्थलाई बताउनुभयो गोधाममाझीले। यही कुरा दोस्रो चरणमा बताइन्छ त्यो पद्यमा। अगाडि गएर पनि सित्तम सिरुकाले यो 29वां गाथा, त्यो 29वां गाथालाई लिएर यस पद्यको दोस्रो पाउलाई जोड्नु भएको जान्नुपर्छ पराशर भट्टर स्वामीजीले। पारार्थ्यम नाम अनन्यार्ह शेषत्वम। सकल वेदान्तले प्रतिपादन गरेको त्यो रहस्यार्थ के हो त? त्यो परमार्थ के हो भन्दा अनन्यार्ह शेषत्व। भगवानदेखि अतिरिक्त अरू कसैको पनि शेष होइन जीवात्मा। शेष भनेको यथेष्ट विनियोगार्हत्वम शेषत्वम। शेषीले, स्वामीले जसरी पनि प्रयोग गर्न सक्ने, जसरी पनि उपभोग गर्न सक्ने, उपयोग गर्न सक्ने त्यस्तो वस्तुको नाम हो शेष। यस्य चेतनस्य यद्द्रव्यम सर्वात्मना स्वार्थे धारयितुम नियन्तुम च शक्यम तच्छेषतैक स्वरूपम। भगवान श्री भाष्यकारले पनि यही नै बताउनु भएको छ। शेषीले जसरी पनि त्यसलाई उपयोग गर्न सक्ने, नियन्त्रण गर्न सक्ने त्यस्तो वस्तुको नाम हो शेष। भगवानदेखि अतिरिक्त कसैको पनि होइन जीवात्मा, भगवानको नै शेष हो। यसलाई नै सकल वेदान्तले प्रतिपादन गरेका छन्। यो कुरा गोधाममाझीले भगवानलाई प्रबोध गर्ने क्रममा जनाउनुभयो, बताउनुभयो। तद् अध्यापयन्ती इति कथनेन एतद्विषये गोदादेवी कृष्णस्य आचार्य पदम अधितिष्ठति इत्युक्तं भवति। त्यो शेषत्वको अध्यापन गर्नुभयो। यसको तात्पर्य के हो भने भगवानलाई पनि शिक्षा प्रदान गर्नुभयो गोधाममाले। हे भगवान, हजुर शेषी हुनुहुन्छ, सारा चेतन हजुरको शेष हो, हजुरको वस्तु हो, हजुरले नै तिनीहरूको रक्षा गर्नुपर्छ। यसरी भन्नाले गर्दा भगवानलाई पनि बताउने र भगवानलाई पनि शिक्षा दिने यो कार्य गर्नुभएको हुनाले भगवान श्रीकृष्णको पनि आचार्य कोटिमा, गुरु कोटिमा गोधाममाझी प्रवेश गर्नुभएको पूर्वाचार्यहरूले बताउनु भएको छ। अगाडि गएर 29औं गाथामा गोपिनीहरूले भन्नुहुन्छ, अस्मत् सकाशे निसमय कृष्ण। हे कृष्ण, हाम्रा नजिकै बसेर यो कुरा सुन्नुहोस् भनेर यस प्रकारले बताउन सक्ने सामर्थ्य गोधाममाझीले गर्नुभएको छ। त्यसकारणले त्यही रसलाई यहाँ प्रकट गर्नुभएको हो। धेरै समयबाट सबै चेतनहरूले भगवान शेषी हुनुहुन्छ, हामी शेष हौँ, भगवानका अत्यन्तै परतन्त्र हौँ भनेर आफ्नो स्वरूपलाई सरक्कै बिर्सिएको अवस्था अनि भगवानका नजिक जानै नचाहेको। किनभने भगवान रक्षक हुनुहुन्छ, भगवान शेषी हुनुहुन्छ, हामी भगवानका वस्तु हौँ भन्दा भगवानका सन्निधानमा जानका लागि जीवात्मा प्रयासरत रहन्थ्यो। त्यो सबै छुट्दै गयो। उसले म को हुँ त्यो पनि बिर्सियो, मेरा को हुनुहुन्छ त्यो पनि बिर्सिँदै गएको अवस्था भयो। धेरै समयबाट जीवात्माले भगवान हाम्रा शेषी हुनुहुन्छ, भगवान रक्षक हुनुहुन्छ, हामी भगवानका वस्तु हौँ, भगवानको परतन्त्र हौँ भन्ने यो बिर्सँदै जानाले गर्दा, भगवानका नजिक नजानाले गर्दा जीवात्मा भगवानले पनि आफ्नो स्वरूपलाई बिर्सँदै जानुभयो। मानौँ म रक्षक हुँ यो कुरा भुल्दै जानुभयो। विस्मृतवान इव स्वम रूपम। आफ्नो स्वरूपलाई भगवानले पनि बिर्सनु भएको हो कि जस्तो लाग्न लाग्यो गोधाममाझीलाई। त्यसकारणले भगवानलाई पनि अध्यापन गर्नुपर्ने भयो। हे प्रभु, चेतनले छोडे पनि हजुरले चेतनलाई छोड्न मिल्दैन। र यस प्रबन्धका माध्यमद्वारा आफूलाई पनि एउटा जीवकोटिमा अनुसन्धान गर्दै स्वकीयाम अनन्यार्ह शेषताम विज्ञापयन्त्या गोदादेव्या एव। भगवान अपि स्वकीयम सर्वशेषित्वम अनुस्मृतवान इत्युक्तम भवति।
गोदाममाजीले जसरी आफूलाई चेतनका रूपले अनुभव गरेर म हजुरकी हुँ, म हजुरकी शेष हुँ, सारा चेतन जगत हजुरको शेष हो भनेर जुन प्रकारले विज्ञापन गर्दै जानुभयो, त्यो विज्ञापनद्वारा भगवानले पनि मानौ आफ्नो शेषी स्वरूपलाई फेरि सम्झनुभयो। यस प्रकारले पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। अनि पराशर भट्टर स्वामीजी बताउनुहुन्छ स्वच्छिष्टायाम सृजनी गलितम यावलात् कृत्य भुङ्क्ते। यसमा अत्यन्तै ठुलो रहस्य छ, यो हामीले केही समय पछाडि गोदाममाजीको चरित्रद्वारा जान्दछौँ। अत्यधिक महिमालाई प्रकाशित गरिएको छ गोदादेवीको यस पद्यका अंशद्वारा। जगत प्रसिद्ध छ यो कथा पनि। यहाँ पनि 29औं गाथामा गएर अस्मत् सकाशात् कैङ्कर्यम अवश्यमेव स्वीकर्तव्यम, सारा गोपिनीहरूले भन्दछन् ए प्रभु, हामीबाट हुने जो कैङ्कर्य हो, सेवा हो, त्यो अवश्य पनि हजुरले स्वीकार गरिबक्सनेछ, त्यो स्वीकार नै पर्दछ हजुरले। त्यस मर्मलाई हृदयगम गरेर नै या बलात्कृत्य भुङ्क्ते, यो पद्यको अंश श्री पराशर भट्टर स्वामीजीले यहाँ सन्निवेश गराउनु भएको पनि आचार्यहरूले बताउनु भएको छ। त्यस्ती गोदादेवीलाई नमो नमः बार बार वन्दना छ। भूय एवास्तु भूयः, भूयः भनेको बारम्बार वन्दना। त्यस पछाडि द्वितीय मुखपद्यलाई गान गर्नुहुन्छ श्री पराशर भट्टर स्वामीजी। अन्नवैल बुधवै आण्डाल अरङ्गर्को पन्नुत्तिरुपावै पल्पदियम इन्निसैयाल पाडिकोडुत्ताल नर्पामालै पूमालै सुडिकोडुत्तालै सोल्लु। श्री भट्टनाथ सुरी, जसलाई विष्णुचित्त आलवार भनेर जानिन्छ, उहाँ श्री धन्वी नव्यनगर, जसलाई श्री विल्लीपुत्तुर भनेर बताइन्छ, अहिले तमिलनाडु प्रदेशमा पर्दछ। अत्यधिक सुन्दर गाउँ, जहाँ खेतका ठुला फाँटहरू थिए, जहाँ सारस हाँस आदि गरेका सुन्दर पक्षीहरू विराजित हुन्थे, त्यस्तो श्री धन्वी नव्यनगरमा श्री गोदादेवीको अवतार भयो। भगवान श्री रङ्गनाथलाई प्यारो लाग्ने श्री व्रत प्रबन्ध, जसमा सुमधुर पद्यहरूको रचना गर्नुभयो, अति सुन्दर गान गर्न सकिने त्यस प्रकारको। र त्यो मानौ ती 30 गाथाहरू छन्, त्यसमा 30 थुङ्गा भएको एउटा वाचिक माला भगवानका निमित्त समर्पण गर्नुभयो गोदाममाले। एउटा वाचिक माला, शब्दमयी माला श्री तिरुप्पावै दिव्य प्रबन्ध, अनि अर्को पुष्पमालिका पनि अर्पण गर्नुभयो। आफ्ना केशपासमा लगाइएको अत्यन्तै सुन्दर माला, त्यो आफूले उच्छिष्ट बनाएको माला भगवानलाई समर्पण गर्नुभयो। हो त्यस्तै गोदाममाजी जो भगवानकी अत्यन्तै प्यारी बन्नुभयो, त्यस्तै गोदाममाजीको कीर्तन गर हे हृदय, आचार्य यसरी बताइरहनु भएको छ। श्री गोदादेवीले 2 प्रकारका मालाहरू तयार गर्नुभयो। एका मालिका वाचिकी, अपरातु पौष्पिकी। एउटा वाणीमयी माला जो प्रबन्धका रूपले प्रकट भयो। यसै गरी अर्को पौष्पिकी माला, पुष्पद्वारा बनेको माला, जसले आफ्ना केशमा लगाउनुभयो। यी 2 माला नै अत्यन्तै प्रशंसा गर्न योग्य। यी 2 माला भगवान श्री रङ्गनाथलाई नै समर्पण गर्नुभयो। तर पनि जो वाचिकी माला हुने यो प्रबन्ध रूप माला, दिव्य प्रबन्ध रूप माला, यो भने सम्पूर्ण भक्तजनका लागि पनि बनिदियो प्रसादका रूपले, केवल भगवानका लागि मात्र बनेन। पुष्पमाला त केवल भगवानले लगाउनु हो, तर यो तिरुपावै दिव्य प्रबन्ध रूप माला, जसमा 30 गाथाहरू 30 थुङ्गाका रूपले भएका छन्, यो भने सारा भागवजनहरूका लागि अत्यन्तै भोग्य बनेर जगतमा प्रसिद्ध भयो। आफ्ना सन्ततिलाई अत्यन्तै हर्ष गर्नका लागि माता सदैव तत्पर रहन्छन्। जसरी यसै गरी जगतकी माता श्री गोदाममाजी सारा चेतनलाई प्रसन्न गर्नका निमित्त यी 2 मालाहरू तयार गर्नुभएको, त्यस्तै गोदाममाजीलाई हामी स्तुति गरौँ भनेर दोस्रो मुखपद्यमा गान गर्नुभयो। तेस्रो मुखपद्यको गान गर्दै हुनुहुन्छ आचार्यले। सुडी कोडुत्त सुडर कोडिए तोल्पा भई
पाडियरुल्वल्ल पल्वलय्याय नाडिनी वेङ्गडवर केन्नै विधियेन्द्र इम्मादम नाम कडवा वर्णमे नल्गो। भगवान सर्वेश्वरलाई आफ्ना केशपासमा धारण गरिएको त्यो उच्छिष्ट माला समर्पण गरेर अत्यन्तै वैभवशालिनी बन्नुभयो, तेजस्विनी बन्नुभयो श्री गोदाम्बाजी। स्वरूप पनि मानव एउटा सुवर्णको लता जस्तो स्वरूप छ, त्यति सुन्दर स्वरूप कि हुनुहुन्छ, जसले श्रीव्रत प्रबन्ध प्रणयन गरेर आफूमा भएको जो कारुण्य हो त्यो कारुण्य वैभवलाई प्रकाश पार्नुभयो। हे गोदे, श्री वेङ्कटपतेर माधवस्य अनन्यार्ह शेषत्वं प्रार्थितवत्या भवत्याः श्री सुक्तिषु निष्ठां संविदेहि मम। आचार्यले भन्नुहुन्छ भगवान श्री लक्ष्मीपति श्री वेङ्कटेश उहाँका प्रति अनन्यार्ह शेषत्वलाई प्रकाश गर्नुभयो, त्यो अनन्यार्ह शेषत्वको प्रार्थना गर्नुभयो कि जीव भगवानको नै वस्तु हो भनेर आफू प्रतिनिधि भएर हजुरले निवेदन गर्नुभयो भगवानसँग। हो यस्ती तपाईँका श्री सुक्तिमा मेरो निष्ठा बनेर रहोस्। यहाँ श्री गोदादेवीलाई साक्षात सम्बोधन गरेर प्रार्थना गरिएको छ। हे गोदे, हे गोदादेवी, यथा वयं त्वदीय श्री सुक्ति अर्थातिवर्तनम अन्तरेण तदनुवर्तन भाग्यभाजो भवेम तथा नाम कृपां विधेहि। जसरी हजुरका श्री सुक्तिमा निष्ठा बनाउँदै बनाउँदै हजुरको कृपा भाजन बन्न सकिन्छ, त्यस्तो कृपा हजुरले गर्नुहोस्। यस्तो प्रार्थना गोदाम्बासँग गर्नुहुन्छ आचार्यले। यहाँनिर श्री वेङ्कटेश भगवान जो लक्ष्मीपति हुनुहुन्छ उहाँसँग आफ्नो अनन्यार्ह शेषत्व प्रार्थना गर्नुभयो गोदाम्बाजीले भनेर बताउनुभयो। एउटा शङ्का हुनसक्छ, किनभने तिरुपावई दिव्य प्रबन्धमा श्री वेङ्कटेश भगवानको नामको प्रस्तावसम्म मात्र पनि छैन, तर किन पराशर भट्टर स्वामीजीले त्यसो भन्नुभयो त? यो कसरी हुन सक्दछ? यसको समाधान गर्नुहुन्छ आचार्यहरूले। इतरेषां दिव्य प्रबन्धानाम् एव अस्यापि दिव्य प्रबन्धस्य अर्चावतार भगवत उद्देश्यकत्वम् एव प्रधानम। जसरी अरू अरू दिव्य प्रबन्धमा आलवारहरूले पनि भगवानको अर्चावतारकै गान गर्नुभएको छ, अर्चावतारकै महिमालाई प्रकाश पार्नुभएको छ, त्यसै गरी श्री तिरुपावई दिव्य प्रबन्ध पनि भगवानको अर्चावतारकै महिमा प्रकाश गर्नका निमित्त तयार गर्नुभएको गोदाम्बाजीले। यो जान्नुपर्छ। यो तिरुपावई दिव्य प्रबन्धबाट लगत्तै अर्को प्रबन्ध पनि अनुग्रह गर्नुभएको छ गोदाम्बाजीले, जसलाई नाचियार तिरुमोली भनेर बताइन्छ। त्यहाँ भने प्रथम तेस्रो अरू पनि गाथाहरूमा श्री वेङ्कटेश भगवानको दिव्य मङ्गलको गान गर्नुभएको छ श्री गोदाम्बाजीले। त्यस कारणले त्यहाँ बताउँदै गरेको र यहाँ बताउँदै गरेका भगवान स्वयं श्री वेङ्कटेशै हुनुहुन्छ। भगवान जो बटपत्र साई भगवानको यहाँ दिव्य प्रसङ्ग आउँछ, बटपत्र साई भगवान श्री वेङ्कटेशभन्दा अर्को त हुँदै हुनुहुन्न। चाहे भगवानको राम अवतार होस्, चाहे कृष्ण अवतार होस्, चाहे अर्चा स्वरूपमा श्री वेङ्कटेश श्री रङ्गनाथ आदि गरेका जुनसुकै स्वरूप हुन्, यी कुनैमा पनि कुनै प्रकारको भेद छैन भन्ने एउटा महत्त्व देखाउनका निमित्त यहाँ श्री पराशर भट्टर स्वामीजीले वेङ्कटेश भगवानका सन्निधिमा आफ्नो स्वकीय अनन्यारत्व प्रार्थना गर्नेवाली हे गोदादेवी, हजुरको श्री सुक्तिमा हाम्रो निष्ठा बनिरहोस्, यस प्रकारले गान गर्नुभएको सम्झनु पर्दछ। श्री वैष्णव सम्प्रदायमा सर्वयोगी, भूतयोगी, महदयोगी, भक्तिसार, पराङ्कुश आदि गरेका 10 आलवारहरू र काहीँ गोदाम्बाजी र मधुर कवि आलवारलाई जोडेर 12 आलवारहरूको विशेष चर्चा गरिन्छ। यहाँहरू सबैले नै भगवान र आचार्यका विषयमा गान गर्नुभएको छ। यद्यपि विशेष गरिकन मधुर कवि जसले आचार्यकै विषयमा गान गर्नुभयो, यहाँहरूलाई आलवार भनेर जानिन्छ। आलवार शब्दको अर्थ हुन्छ भगवानका भक्तिमा चुर्लुम्म डुबेका भन्ने। उहाँहरूलाई दिव्यश्वरी भनेर पनि जान्नुपर्छ। त्यस्ता आलवारहरूमाथि भगवानको
परम करुणाको वर्षा भएको छ। त्यही कृपाका कारण उहाँहरूमा अत्यधिक ज्ञान, अत्यधिक भक्ति रहेको छ। उहाँहरूले गरेको जो भक्ति हो त्यो भक्ति भगवत कृपाजन्य भक्ति, स्वतः भगवानले कृपा गरेर दिइबक्सेको। यसै क्रममा श्री गोदाममाझी आलवारहरूकी छोरीका रूपले रहनुभएको छ। किनभने श्री भट्टनाथ सूरी आलवार हुनुहुन्छ, उहाँकी कन्याका रूपले आफूलाई अनुभव गर्नुभएको छ। त्यसो हुँदा छोरीका रूपले रहे तापनि अरू आलवारहरूभन्दा पनि ज्यादा आफ्नो कवित्वद्वारा र आफ्नो अनुष्ठानद्वारा उच्च स्थान प्राप्त गर्नुभएको छ श्री गोदामाले भनेर पूर्वाचार्यहरूले व्याख्या गर्नुभएको छ। तान अपि अतिशयाना तुलसी इव स्वाभाविक ज्ञान भक्ति सौरभ समृद्ध। जसरी तुलसीमा स्वाभाविक सुगन्ध रहन्छ, त्यसै गरी गोदाममाझीमा स्वाभाविक ज्ञान भक्ति परिपूर्ण रूपले रहेको अनुभव गर्नुभएको छ आचार्यहरूले। भगवान अत्यन्तै प्रबुद्ध हुनुहुन्छ, तर पनि भगवती गोदाममा स्वयं प्रबोधयन्ती परम विलक्षणा प्रथिता, सदैव जागिरहने भगवान, सदैव चेतनका निमित्त रक्षा तत्पर रहने भगवानलाई पनि जगाउनु भयो नि गोदाममाझीले। त्यस कारणले पनि उहाँको महत्त्व अत्यधिक रहेको जान्नुपर्छ। पुरुषोत्तमं भगवन्तं भोक्तुं पुरुषापेक्षयापि वनिता एव हि प्रभवन्ति विशेषतः। संसारमा पनि के हुन्छ भने पुरुषको सौन्दर्य, उनका शील रूप गुण इत्यादिको अनुभव गर्नका निमित्त स्त्री अतिशय हुन्छन्। स्त्रीलाई त्यो सहज हुन्छ, त्यसको अनुभव उनीहरू गर्न सक्छन्। त्यसै गरी भगवान परम पुरुषोत्तम हुनुहुन्छ। त्यसकारणले भगवत अनुभव गर्नका निमित्त पनि स्वाभाविक पुरुष भक्तभन्दा ज्यादा स्त्री भक्तहरू नै अत्यन्तै उत्कृष्ट रहनुहुन्छ। त्यसैले पराङ्कुश श्री षट्कोप सूरी आलवार, उहाँ आदि गरेका अरू आलवारहरूले पनि समय समयमा आफूलाई पुरुष जन्मप्रति धिक्कार्नु भएको छ। ओहो, हामी स्त्री बनेर जन्म नपाएको भए भगवत सौन्दर्यको कसरी अनुभव गर्न सकिन्थ्यो होला। जसरी हेर्नु, श्री रामावतारमा भगवान जब दण्डकारण्यमा प्रवेश गरिबक्स्यो, तमाम ऋषिहरू भगवानका दर्शनका निमित्त आउनुहुन्छ। त्यसैमा मनमा नै भगवान श्रीरामको त्यो सौन्दर्यलाई अनुभव गर्दै उहाँहरूले मनद्वारा यस्तो कामना गर्नुभयो, हो हामी स्त्री बन्थ्यौँ भने भगवान श्रीरामको यो सौन्दर्यको कसरी पान गर्थ्यौँ होला। हामी पुरुष भयौँ, पुरुष भएर यो जसरी पान गर्नुपर्थ्यो सौन्दर्य त्यसरी पान गर्न सकिएन भनेर त्यस प्रकारको चिन्तन ऋषिहरूले गर्नुभयो। जसकारण जब भगवान श्रीकृष्ण बनेर आउनुभयो दोस्रो अवतार, त्यस समयमा तमाम ऋषिहरूको भावलाई जानेर भगवानले सबैलाई गोपी बनाएर अवतार ग्रहण गराउनुभयो श्री ब्रजमा। त्यसै प्रकारले श्री षट्कोप सूरी, जसले श्री सहस्त्र गीतिमा आफूलाई पराङ्कुश नायिकाका रूपले धेरै ठाउँ प्रस्तुत गर्नुभएको छ। किनभने स्त्रीले पुरुषको सौन्दर्यको अनुभव राम्रोसँग गर्दछन्, स्त्रीको सौन्दर्यको अनुभव पुरुषले गर्दछन्। तर गोदादेवी, उहाँलाई त त्यस प्रकारको कुनै स्त्री बन्ने त्यस्तो भाव गर्नै परेन, स्वयं आफै स्त्री हुँदै हुनुहुन्थ्यो। तादृशारोपित भावनायाः नैव प्रसक्ति, किन स्वतः उहाँ त स्त्री नै बनेर आउनुभएको थियो। त्यसो भएको हुनाले भगवत अनुभव उहाँका लागि स्वाभाविक बन्यो। श्री वेदान्त देशिक स्वामीजीले श्री गोदास्तुतिमा यही कुरालाई बताउनु भएको छ। भोक्तुम तव प्रियतमं भवतीव गोदे भक्तिं निजाम प्रणय भावनया गृणन्तः उच्चावचैर्विरह सङ्गमजैरुदन्तैः शृङ्गारयन्ति हृदयं गुरवस्त्वदीयाः। हे आमा, हजुरका आचार्य पङ्क्तिमा रहनुभएकाहरू सारा आलवारहरू हुनुहुन्छ नि, हजुरका जो प्रियतम श्री रङ्गनाथ भगवान हुनुहुन्छ, जसलाई हजुरले प्रणय भावनया प्रेमद्वारा भक्तिद्वारा आफ्ना अधीनमा गर्नुभयो, त्यसैको अनुकरण गर्दै गर्दै हजुरका आचार्य कोटिमा रहनुभएका आलवारहरूले, त्यस्ता सज्जनहरूले पनि
कहिले भगवानका साथमा संयोगको, कहिले वियोगको, यस प्रकारको दिव्य अनुभूति गरेर आफ्नो हृदयलाई सजाउनु भएको छ। त्यसैले हजुर त सबैकी नायिका जस्तै हुनुहुन्छ, मुखिया जस्तै हुनुहुन्छ, यसरी आचार्यहरूले प्रशंसा गर्नुभएको छ। श्री गोदामाजी को हुनुहुन्छ, उहाँको अवतार सम्बन्धी प्रसङ्ग पनि हामीले श्रवण गर्नुपर्छ। पहिले त्रेतायुगमा विदेहराज जनक मिथिलामा यज्ञ गर्नका निमित्त भनेर यज्ञ भूमि शोधन गर्न लाग्नुभयो। यज्ञ भूमिबाट एक सुन्दरी बालिका प्रकट हुन्छन्। ती बालिका स्वयं श्री लक्ष्मीजी हुनुहुन्थ्यो। त्यसै गरी कलियुगमा पनि श्री भट्टनाथश्वरी जो पाण्डे मण्डलका अन्तर्गत पर्ने श्री धन्वी नव्य नगरमा रहनुहुन्थ्यो, जसको नाम श्री विष्णुचित्त मुनि पनि हो। उहाँले भगवान श्री बटपत्र साईको पुष्प सेवा गर्नुहुन्थ्यो, तुलसी सेवा गर्नुहुन्थ्यो। तुलसी वाटिकामा गएर जब तुलसी गोड्ने, तुलसी उतार्ने इत्यादि सेवा प्रारम्भ गर्दै हुनुहुन्थ्यो, एक समय तुलसीका फेदमा एक सुन्दरी बालिका प्रकट भएको देख्नुभयो। अत्यन्तै हर्षित हुनुभयो भट्टनाथ। त्यस समयमा प्रकट भएकी ती बालिका नै गोदा हुनुहुन्थ्यो, स्वयं लक्ष्मीजीकै अवतार हुनुहुन्थ्यो। श्रावण महिनाको पूर्व फल्गुनी नक्षत्र त्यस दिन तुलसीका फेदमा प्रकट हुनुभएको। त्यसैले गोदामाजीको अवतार पद्य बताइन्छ। कर्कटे पूर्व फल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीम। कर्कट महिना, कर्कट भनेको श्रावण महिना, त्यसको पूर्व फल्गुनी नक्षत्र तुलसीका वनमा साक्षात गोदामाजीको अवतार भयो। भगवान श्री रङ्गनाथकी प्राणवल्लभा स्वयं लक्ष्मीजीको अवतार भयो, उहाँलाई वन्दना। त्यस्तै गोदामाजी जब त्यहाँ प्रकट हुनुभयो, जसरी सीताजीको प्राकट्य भएका समयमा जनक महाराज अत्यन्तै खुसी हुनुभएको थियो, यसरी लिनुभयो हातमा, काखमा, आँखाभरि दर्शन गर्नुहुन्छ। ती बालिका अत्यन्तै सुन्दरी छिन्। अनि त्यसै समयमा भन्नुभयो, जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता। यी मेरी छोरी हुन्। यी छोरीले जनक कुलको कीर्तिलाई धेरै माथिसम्म पुर्याएर लिएर जान्छन्। यहाँ बुझ्नुपर्ने कुरा के छ भने हेर्नु, जनक कुल यसै पनि उत्तम कुल। भगवान श्री गीताचार्य बताउनुहुन्छ अर्जुनजीलाई गीतामा, कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः भनेर। कर्मयोगीहरूमा उदाहरण दिनुपर्छ भने श्री जनकजीलाई दिनुपर्छ, जनक वंशलाई दिनुपर्छ। त्यस्तो उत्तम कुलको कीर्ति आजसम्म कम थियो? त्यो त पक्कै पनि होइन। तर किन भन्नुभयो त सीताजीको अवतार भएकै समयमा कीर्तिम आहरिष्यति, मेरी छोरीले कीर्तिलाई धेरै बढाएर लिएर जान्छन् हाम्रो कुलको। यसमा तात्पर्य बताउनुहुन्छ आचार्यहरूले, सीताजीको अवतार भएको थिएन भने भगवानसँग जनक वंशको नाता जोडिने थिएन। सीताजीकै सम्बन्धले गर्दा जनक वंशको सम्बन्ध भगवानका साथमा जोडियो। भगवानका साथमा जोडिएका कारणले गर्दा आज रामकथा श्रवण गर्नुपर्दा जनक वंशको वर्णन बिना रामकथा पूर्ण हुँदैन। त्यसो भएको हुनाले सीताजीले नै जनक वंशको कीर्तिलाई धेरै माथि पुर्याउनु भयो, यो तात्पर्य हो। प्रसन्न हुनुभएको थियो महाराज जनक। यसै गरी विष्णुचित्त आलवार पनि अत्यन्तै प्रसन्न हुनुभयो। यी मेरी छोरी हुन्, यस प्रकारले अनुभव गर्नुभयो। परम कारुणिकेन भगवता प्रदत्ताम ताम दुहितरम भावयन् गोदा इति नाम तस्याः कुर्वन्। ओहो, कति करुणा गरेर भगवानले मलाई यी छोरी दिदिनु भयो। यी त गोदा नामकी हुने छिन्। गो शब्दका धेरै अर्थ हुन्छन्। गो भनेको ज्ञान पनि हो, गो भनेको भूमि पनि हो। भूमि देवीले दिइदिनु भएको हुनाले गोदा अथवा ज्ञान प्रदान गर्ने वाली, स्वयं चेतनलाई मात्र नभएर भगवान श्रीकृष्णलाई पनि जगाउने वाली, प्रबोध गर्ने वाली भएको हुनाले गोदा यस्तो नाम, सार्थक नाम बताउनुभयो श्री विष्णुचित्त आलवारले। जसरी एउटा व्यक्ति धेरै लामो समयबाट यात्रा गरिरहेको छ, प्रचण्ड गर्मी छ, तिर्खाएको छ, उसलाई शीतल जल मिल्यो, त्यो जल पिउँदा कति आनन्दको अनुभूति गर्दछ।
त्यसै गरी सम्पत्ति नभएका दरिद्रले चाहे जति सम्पत्ति प्राप्त गर्यो उसलाई कति हर्षानुभूति हुन्छ। जसले जन्मजात आँखा देखेको छैन त्यस्ता व्यक्तिको दृष्टि बन्दियो, आँखा खुलिदियो भने उसलाई कति हर्ष होला। जो हिँड्न नसकेर लगडो भएर बसेको छ ऊ सरासर हिँड्न सक्ने भयो भने उसलाई कस्तो आनन्दको अनुभूति होला। आज श्री विष्णुचित्त सूरीलाई पनि त्यस्तै हर्षानुभूति भएको छ गोदामाजीको प्राप्तिले गर्दा। धन्वाद ध्वन्वस्य धारा सलिलमिव धनं दुर्गतस्यैव दृष्टिः जात्यन्धस्यैव पङ्गोः पदविरितिरिव। जसरी शास्त्रले बताएका छन् आज त्यसै गरिकन श्री विष्णुचित्त सूरीलाई पनि अलभ्य लाभ भएको छ। उहाँले यस्तो चिताउनुसम्म पनि भएको थिएन, अत्यन्तै हर्षित हुनुभयो। अब त जसरी आफ्नी कन्यालाई संस्कारयुक्त पिताले अनेक प्रकारको संस्कारले संस्कृत गर्दै गर्दै शिक्षाले पनि आप्लुत गर्दै गर्दै पालन पोषण गर्दछन्, त्यसै गरिकन श्री गोदादेवीको पालन पोषण प्रारम्भ गर्नुभएको छ। पञ्चभिश्च संस्कारैः संस्कृत्य। प्रपत्ति मार्गका निमित्त 5 संस्कारहरू शास्त्रले बताएका छन् जसलाई पञ्च संस्कार भनेर बताइन्छ। स्वयं आचार्य श्री विष्णुचित्त सूरी उहाँले गोदादेवीलाई 5 संस्कारहरूद्वारा संस्कृत गर्नुभयो, दीक्षित गर्नुभयो। परज्ञान, परभक्ति, विरक्ति यी सबै कुराले परिपूर्ण गराउँदै गराउँदै जानुभयो। अत्यन्तै यशस्विनी बनाउनुभयो। वास्तविक ज्ञानी पिताको कर्तव्य भनेको यही नै हो, सन्ततिलाई संस्कार प्रदान गर्नुपर्ने, भगवत भक्ति प्रदान गर्नुपर्ने, त्यो सबै कुरा पुरा गर्नुभएको छ। न केवल पिता अपितु आचार्यको स्थान पनि श्री भट्टनाथ सूरीले निर्वहन गर्नुभएको छ। श्री गोदादेवी बढ्दै बढ्दै जानुभयो। अत्यन्तै मङ्गल लक्षणहरू थिए उहाँका। भगवान सर्वेश्वर श्री बटभद्र साईमा अत्यन्तै प्रगाढ प्रेम बढ्दै गएको छ। उहाँले बाल्यावस्थाबाटै सुन्नुभयो पिताजीका श्रीमुखबाट श्री विष्णु पुराण इत्यादिका वचनहरू, भगवानका पावन प्रसङ्गहरू। त्यस समयबाटै उहाँले मनद्वारा भगवान श्रीकृष्णलाई नै पति मानिसक्नु भएको थियो। तम अन्तरेण नैवान्यम मनसापि पतिम वृणे। भगवान श्री बटभद्र साई भगवान श्रीकृष्णभन्दा अतिरिक्त अरू कसैलाई पनि म पति चाहन्न, वर्ण गर्दिनँ, यस्तो दृढ सङ्कल्प बनिसकेको थियो। पिताजीका श्रीमुखबाट खास गरी गोदादेवीले सुन्नुभएको थियो ती ब्रजका बालिकाहरू जो गोपिनीहरू थिए उनीहरूले 1 महिनासम्म कात्यायनी देवीको व्रत गरे रे। बहाना कात्यायनी देवीको व्रतको थियो, परन्तु भगवान श्रीकृष्णलाई नै प्राप्त गर्न उनीहरू चाहन्थे। उनीसँग भगवान प्रसन्न रहनुभयो, उनीहरूले चाहेको पुरा भयो भन्ने सुनेपछि उसै समयबाट भगवानलाई पति भावले नै बालिका अवस्थाबाट नै भज्नुहुन्थ्यो उहाँले। भगवानदेखि अतिरिक्त म कसैलाई पति मान्दिनँ। कहिलेकाहीँ त आफै स्वयं भन्नु पनि हुन्थ्यो, सुस्पष्टम च सङ्गीरमाणा विष्णोः एव तस्य वैभवं विपुलं विचिन्तयन्ती। म भगवानकै हुँ, मेरो भगवान नै हुनुहुन्छ, यस प्रकारले भन्ने गर्नुहुन्थ्यो कहिले गोदामाजी। कहिले बिलिखन्ती, कहिले लेख्नु पनि हुन्थ्यो, मेरा पति भगवान नै हुनुहुन्छ, म भगवान कि नै हुँ भनेर। यसै गर्दै गर्दै बढ्दै बढ्दै जानुभएको छ। भगवानमा भएको यस्तो अनन्य निष्ठालाई देखेर श्री भट्टनाथ सूरीले पनि विचार गर्नुभयो, यी त भगवानकै वस्तु हुन्, भगवानले नै अवश्य स्वीकार गरिबक्सनेछ। बटभद्र साई भगवानको पुष्पमालाको, तुलसीको सेवा नित्य प्रति गरिरहनुहुन्थ्यो भट्टनाथ सूरी। सधैँ समयमै तुलसी उतार्ने, पुष्प उतार्ने, माला तयार गर्ने अनि ढक्कीमा राख्ने। प्रातःकाल स्नान सन्ध्या सकिसकेपछि अब त्यो माला लिएर गएर भगवानलाई समर्पण गर्ने यस्तो सेवा चलिरहेको थियो। धेरै पुष्प वाटिका तयार गर्नुभएको छ, तुलसीका वाटिका तयार गर्नुभएको छ, सुगन्धित पुष्पहरू विकसित भइरहेका छन्। यसरी निष्ठाका साथ सेवा गर्दै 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 समय बित्दै गयो। गोदामाजी पनि बढ्दै बढ्दै जानुभएको छ। यही क्रम अगाडि बढ्दै गयो। पुष्पमाला तयार गर्नुहुन्थ्यो, ढक्कीमा राख्नुहुन्थ्यो पिताले। पिताजी कतै स्नान गर्न गएका बेलामा, कतै गएका बेलामा गोदामाजी जुरुक्क उठ्नुहुन्थ्यो। उठेर आएर त्यो माला उठाएर लगाउनुहुन्थ्यो आफ्ना गलामा।
अनि ठुलो सिसाका अघिल्तिर गएर ऐनाका अघिल्तिर गएर यसो हेर्नुहुन्थ्यो अनि मनमा नै कामना गर्नुहुन्थ्यो, भगवतः अहम अनुरूपा मनोहरा च किमु वर्ते, म भगवानकी अनुरूप हुन सक्छु, म त्यति सुन्दरी छु, भगवानलाई पनि प्यारो लाग्ने त्यस्तै बन्छु कि बन्दिनँ होला, म त्यस्तै छु कि छैन भनेर यसरी त्यो ऐनाका अघिल्तिर गएर त्यो माला लगाएर हेर्नुहुन्थ्यो। पिताजी आउनुभन्दा अगाडि नै फेरि त्यो उतार्नुहुन्थ्यो, त्यो ढक्कीमा जस्ताको त्यस्तै राख्नुहुन्थ्यो। यो क्रम चल्दै चल्दै जाँदैछ। एक दिन यसै गरी पिताजी स्नानका निमित्त निस्केर जानुभएको छ। गोदाममाझी उठ्नुभयो, उठेर गएर उसै गरी माला लगाउनुभयो। त्यो सिसाका अघिल्तिर गएर यसो हेर्दै हुनुहुन्थ्यो। भगवत भक्तिमा यति विभोर हुनुभएको छ, डुब्नु भएको छ। केवल मनले मात्र होइन, बाहिरै उहाँका मुखबाट ती आवाज निस्किरहेका छन्, हो म भगवानकी अनुकूल भएकी छु कि छैन होला, भगवानले मलाई मन पराउनुहुन्छ कि पराउनुहुन्न, भगवानका लागि म योग्य छ कि छैन भनेर यसरी भन्दै त्यो माला लगाएर हेर्दै हुनुहुन्थ्यो। त्यसै समयमा आउनुभयो पिता श्री विष्णुचित्त। अरे यसो हेर्नुभयो, हो भगवानलाई तयार गरेको माला त छोरीले पो लगाइरहेकी छन्। रिसाउनु पनि भयो, मनमा दुःख पनि लाग्यो। आएर भन्नुभयो गोदादेवीलाई, नानी तिमीले के गरे कि, आहा कीदृशम इदम अपचरितम, कस्तो अपचार तिमीले गरे कि, भगवानलाई तयार गरिएको यो माला, अब यो जुठो माला मैले कसरी भगवानलाई लगेर लगाइदेऊ, वर्षबाट गर्दै गरेको सेवालाई आज तिमीले टुटाइदेऊ कि। अमर्ष परवशश्च सन्, अत्यन्तै भित्रबाट दुःख पनि लाग्यो। फेरि छोरी हुन्, बालिका नै छिन्, सम्झाउँदै भन्नुभयो देवी तिमीले यस्तो कर्म कहिल्यै पनि गर्न हुँदैन थियो। मनसापि चिन्तयितुम् अयोग्यम इदम कर्म हन्त कथम न भवति कर्मणापि कलयति। मनले पनि भगवानलाई अर्पण गर्न राखिएको सामग्री आफ्नो लागि भनेर चिताउन हुन्न, तिमीले त आफैले लगाइदेऊ, कसरी यो हुन सक्छ। ओहो, के सधैँ गर्थ्यौ यस्तो, अथवा आज मात्र तिमीले गरेकी हो। नानी तिमीले त गर्यौ आज मलाई पनि ठुलो अपचारका खाडलमा तिमीले राखिदेऊ अघि, तिमीले साह्रै नगर्ने काम गर्यौ। पिताजीले भन्दै जानुभयो। सुनेर श्री गोदादेवीका आँखाभरि आँसु छन्, केही बोल्न सकिरहनु भएको छैन। चिन्तित हुनुहुन्छ भट्टनाथ सूरी। त्यस दिन भगवान कहाँ जानु भएन, जलपान पनि गर्नु भएन, दिन बित्यो। अब रात्रिमा पनि केही भोजन नगरिकन सुत्नु भएको छ। मनमा अत्यन्त खेद छ, ओहो मैले सेवा गर्न पाइनँ। उस समयबाट गरिएको नित्य सेवा भगवानको। सुत्नुभयो, निद्रामा पुग्नुहुन्छ, रात्रि स्वप्न देख्नुभयो उहाँले। भगवान श्री भट्टभद्र साहिब प्रकट हुनुभयो। आएर भन्नुभयो, हे भट्टनाथ किन आज तपाईँले मलाई माला अर्पण गर्नु भएन, कुतोनु भवान अद्य मे स्रजम न समार्पिपत। त्यस समयमा स्वप्नमै श्री भट्टनाथले भन्नुभयो, मेरी छोरी गोदाले त्यो माला लगाइदिनु प्रभु, त्यो जुठो माला हजुरलाई कसरी अर्पण गर्ने, त्यसकारण मैले ल्याइन, क्षमा गरी बक्सियोस्। त्यस समयमा भगवानले भन्नुभयो, हो भट्टनाथ आज मात्र होइन, धेरै समयबाट तपाईँकी छोरी गोदाले त्यो तपाईँले तयार गरेको मेरा निमित्त बनाइएको मालालाई उनले यसै गरी लगाउँथिन्। उनको उच्छिष्ट माला ग्रहण गरेर म अत्यन्तै आनन्दित छु, अत्यन्तै खुसी छु। उनका केशवासमा भएको त्यो सुगन्धले आप्लुत भएको त्यो माला नै मेरो लागि प्यारो छ। तादृशाय मह्यम तादृशीम एव मालाम नियतम उपहर्तुम अर्हति भवान। हो त्यस्तै उनले लगाएकै माला तपाईँले मलाई समर्पण गर्नुहोस्, म त्यसैमा खुसी छु। भगवानले यसो भनेर अन्तर्धान हुनुभयो। भट्टनाथ सूरीका आँखा खुले, जुरुक्क उठ्नुहुन्छ। हो मैले के देखेँ आज, मेरी छोरी गोदा त साक्षात् भगवती लक्ष्मीजी पो रहेछिन्। अस्येषाणाम जगतो विष्णुपत्नीम। ओहो स्वयं भगवानकी पत्नी लक्ष्मी नै रहेछिन्। यस्तो विचार गर्नुभयो, उठ्नुभयो, उठेर गएर हात जोड्नुहुन्छ, क्षमा याचना गर्नुहुन्छ गोदादेवीका साथमा। त्यस समयबाट श्री गोदादेवीलाई समर्पण गरेर नै भट्टनाथ सूरीले माला भगवानलाई अर्पण गर्न प्रारम्भ गर्नुभयो। स्वच्छिष्ट माल्यदात्री देवी।
आफूले उपभोग गरेको उच्छिष्ट माला भगवानलाई प्रदान गर्ने देवी यस प्रकारको नाम राखिदिनु भयो। यही ऐतिह्यलाई नै लिएर आजसम्म पनि श्री धन्वी नव्यनगर जहाँ बटपत्र साई भगवान विराजित भइबक्सन छ, त्यहाँ वर्तमान अर्चकहरूले त्यो तुलसीको माला तयार गरेर पुष्पमाला तयार गरेर पहिले गोदामाजीका सन्निधिमा लिएर गएर आण्डाल गोदादेवीलाई त्यो माला समर्पण गरिसकेपछि अनि बाजा गाजाका साथ अर्चकहरूले त्यो मालाको सवारी गराउनुहुन्छ भगवानका मन्दिरमा, अनि मात्रै भगवानलाई लगेर त्यो माला समर्पण गर्ने र भगवानले लगाएको माला फेरि गोदामाजीलाई ल्याएर समर्पण गर्ने, यस प्रकारको परम्परा आज पनि चलिरहेको छ। हामी दक्षिण यात्रा गऱ्यौँ भने यी दर्शन यस बेला पनि गर्न पाउँछौँ हामीले, त्यो जस्ताको तस्तै चलेर आएको छ। अब गोदादेवीको समय बढ्दै गयो, ज्ञान भक्ति वैराग्य पनि बढ्दै गएको छ, अवस्थाअनुसार भगवानमा एक निष्ठा बढेर गएको छ। भगवानदेखि अतिरिक्त अरू कसैलाई चाहनु नै भएको छैन। जसरी सीतादेवीले भन्नुभएको छ, आफ्नो विवाहका समयमा पिता जनक अत्यन्तै चिन्तित हुनुभयो भनेर, यसै गरी गोधाममाजीको अब विवाहको समय आउँदै आउँदै जाँदाखेरि भट्टनाथ श्रीलाई पनि चिन्ता प्रारम्भ भइरहेको छ। पति संयोग सुलभम वयो दृष्ट्वा च मे पिता चिन्तार्णवगतः पारम नाश सादाप्लवो यथा। अत्यन्तै चिन्तामा निमग्न हुनुभयो जनक जसरी, त्यसै गरी भट्टनाथ श्री पनि चिन्तित हुनुहुन्छ। हो, भगवानलाई चाहन्छन् नि, मनद्वारा पनि अरू कसैलाई चाहन्नन्। अब यिनको विवाह भगवानका साथमा हुने हो कि नहुने हो, तर मनमा फेरि आफै समाधान निकाल्नुहुन्छ। तदीयम वस्तु सएव कामम स्वीकृताम, भगवानकै वस्तु हो, भगवानले अवश्य पनि स्वीकार गर्नुपर्छ। यस प्रकारको दृढ अध्यवसाय भने उहाँको छँदै थियो। कति हो कति प्रेम भगवानका साथमा, भगवान अवश्य पनि यिनलाई अनुग्रह गर्न आउनुहुन्छ, यो विचार गर्नुभएको छ भट्टनाथ सूरीले। दुई प्रबन्धहरूमध्ये एउटा तिरुप्पावै, अर्को नाचियर तिरुमोली, यी दुई प्रसिद्ध छन्। त्यसमध्ये पनि अत्यन्तै प्रभाव बनेको श्री तिरुप्पावै दिव्य प्रबन्धको नै। भगवान श्री भाष्यकार रामानुज स्वामीजी गोदादेवीद्वारा अनुग्रहित यो तिरुप्पावैको अनुसन्धान गर्दा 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 यसरी व्यामुग्ध हुनुभएको थियो भगवत अनुभवमा। त्यसै कारणले उहाँको नाम तिरुप्पावै जियर भनेर आचार्यले राखिदिनु भएको छ, रामानुज स्वामीजीको नाम। यसरी तमाम पूर्वाचार्यहरूले अत्यन्तै आदर गरिएको तिरुप्पावै दिव्य प्रबन्ध, सम्पूर्ण वेदान्तको अर्थ नै यहाँ समुल्लसित हुन्छन्। सबै वेदान्तको अर्थ कुट कुट एक एक पद पदमा भरिएर रहेको छ। कृष्णावतारका समयमा जसरी कात्यायनी देवीको व्रत गरे गोपिनीहरूले, श्रीमद् भागवतमा आउँछ 10 स्कन्धको 22औं अध्यायमा सुखदेव स्वामीजीले बताउनुहुन्छ, हेमन्ते प्रथमे मासी नन्द ब्रजकुमारिकाः चेरुर हविष्यम भुञ्जान कात्यायन्यर्चन व्रतम। हविष्य खाएर सदैव यमुनाजीमा गएर स्नान गरेर, कात्यायनी देवीको व्रतको बहाना थियो गोपिनीहरूको, परन्तु भगवान श्रीकृष्णलाई उनीहरूले चाहन्थे। पिताजीका मुखबाट यसरी बार बार सुनि नै रहनु भएको थियो। त्यस कारणले उहाँले पनि 1 महिनाकै मार्गशीर्ष व्रत गर्ने यस्तो विचार गर्नुभयो। त्यही पौराणिक कथा अनुसार यही निष्ठाका साथ भगवानको भजन गर्दै भगवत अनुभव गर्दै गर्दै गोदाममाले भगवान श्री रङ्गनाथलाई नै पति प्राप्त गर्नुभयो। यो तात्पर्य हामीले बिस्तारै बिस्तारै अगाडि श्रवण गर्दै जान्छौँ। तिरुप्पावै यो शब्दको अर्थ हुन्छ, तिरु भनेको श्री, पावै भनेको व्रतम, श्री व्रत भन्ने यस्तो अर्थ हुन्छ तिरुप्पावैको। यस प्रकारको श्री तिरुप्पावै दिव्य प्रबन्ध श्री गोदाममाजीले अनुग्रह गर्नुभयो। श्री धन्वी नव्यनगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर, 10 आलवारहरूलाई 10 सखीका रूपले परिकल्पना गरेर, आफूलाई एक गोपी भावद्वारा अनुसन्धान गरेर सारा आलवारहरूका साथमा भगवत अनुभव गर्नका निमित्त श्री बटपत्र साई भगवानका सन्निधिमा जानु, यो प्रयास र यो प्रकारको अनुष्ठान श्री गोदाममाले 1 महिनासम्म
एक एक गाथाको तात्पर्यद्वारा बताउनु भएको छ। त्यसकारणले उस समयमा त भगवानको कृष्ण अवतार भएको थियो ब्रजमा। यस समयमा त भगवान अर्चा रूपले विराजित भइबक्सेको छ श्री भट्टभद्र साई भगवान श्री धन्वी नव्य नगरमा। उस समयमा गोपिनीहरू हुनुहुन्थ्यो, यस समयमा आफू छु र आफ्ना साथमा आलवारहरू हुनुहुन्छ। त्यसकारणले हामी नै गोपी भावद्वारा भगवानको अनुभव गरौँ भन्ने यस्तो निश्चय गरेर गोदाममाझीले यो कृपा गर्नुभएको श्री तिरुपावे दिव्य प्रबन्ध। यसरी हामीले श्री तिरुपावे दिव्य प्रबन्धको भूमिकालाई आज श्रवण गऱ्यौँ। 30 गाथा 30 थुङ्गाका रूपले रहेको एउटा शब्दमयी माला श्री तिरुपावे दिव्य प्रबन्ध। भोलिबाट हामीले क्रमशः एक एक गाथा यसको शब्दार्थलाई, व्याख्यालाई अनि यथाक्रमले हामीले यसको ध्वन्यर्थ विवरणलाई पनि श्रवण गर्दै गर्दै 1 महिनाको अनुष्ठानलाई पूर्ण गर्नेछौँ। आजको प्रसङ्गलाई भने यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। श्री विष्णु चित्ता सूरीलाई आमा दिनुभो पिताहरू। जन्म हो आमा तुलसी मूला, गाउँ हो धन्वीपुर। श्री विष्णु चित्ता सूरीलाई आमा दिनुभो पिताहरू। श्रीरङ्गराज जीवन स्वामी भजेर सदैव। जीवको गति वास्तविक फल देखायो सदैव। राधिका भेष गराई आमा पुषकी तपस्वी। श्रीहरि गाथा दिनदिनै लेखी जगायो जिन्दगी। मसन्त दिन व्रतको अन्त्य दिन हो आमाको। स्वप्नमा आई श्रीरङ्ग प्रभु झलमल खुलेको। आनन्द भोग श्रीहरि रस लुटेर आजलाई भोगी दिवस पार्यौँ श्रीहरि रस। आजलाई भोगी दिवस पार्यौँ श्रीहरि रस।